कहाँ छ यो यहाँ मल हौ यो मल कतापट्टि हो सिधै त्यो त कतापट्टि भयो सिधैदेखि त्यहाँ माथि हेर्नु पर्यो सिधै यता आएर कता अरे पनि यो मल कहाँ गरे पाट यो मलको यो पाटले मलाई ल्याएको थियो यता होइन यता कतापट्टिको यो सेन्टरमा आउँछ नि सेन्टर क्या एकदम चोक क्या सेनीमा यता रहेछ सेनीमा यता छ सेनीमा काठमाडौँबाट आउँछ $7.35 होइन आबाट भएन कम
Eh, trông. Đi thế nào là yêu gần chứ? Start có gì vậy bạn? Hả? Trên này em đi chơi. Saya Arif Sai. Memory हुन्छ kan? अरु त हैन कि? हैन? हजुर? मजा आउँथ्यो नि। Kopi खाने? Kopi खाने? नखाने बसेर खाउँ? खाने म खानु
चाहिँ गर्नुपर्छ कि बाँझेर सुझेर दुनियाँर सेम यही भएको त मकौमा अब केटा त्यो उयो बाँच्यो त्यो हप्सिरो उयो भोलि भेटेको के अरे त्यो हप्सीलाई त्यो नेपाली चाहिँ एउटा घर रहेछ त्यो भाइ चाहिँ लक्की रहेछ है लक्की नि त्यो चाहिँ त्यो के अरे दिदीको उयो हो क्या बाउ आमा चाहिँ दिदी बाउ चाहिँ गुरु लक्की रहेछ त्यो भाइ काम गर्दाखेरि अलिकति उयो पनि हुन्छ एकदम पैसा मात्र भन्नु हुँदैन क्या एकदम रेस्क्यु पनि गर्नुपर्छ किनभने लाइफ छ त सब कुरा छ क्या होइन पैसा छ जिन्दगी त पाउँदैन नि घरिघरि पाउँछ र त्यो अलिकदेखि 30 मिनट भनेको त अनि त्यो ट्रेनिङ गर्ने स्पेसल के त्यो मेडिटेसन गर्ने योगा गर्ने त्यो ट्रेनिङ गरेको मान्छेले कसो कसो बाट्यो अहिले त्यो के अरे के ड्यान्स के पहिला के भन्छ अहिले चाहिँ यो होइन नर्मल त्यो केही भएन अरे हो फिजिकलहरू मेन्टल के पनि के नभएको सर्भाइभल चाहिँ राम्रो होइन यादो रहेछ होइन Chưa bác. Bác. Đây xin mua. Chắc là cái già rồi. Vô mua xe tải mới sấy. यो त 4 लाख 5 लाखै भनौँ न है यो खालको चाहिँ ठिक हुन्छ है पाट होइन यो खालको त्यो गोगो भेन टाइपको के पुरा नाइटमा त रोलेक्सहरू त सबै निकालिहाल्दो रहेछ त एउटा हेरेको मैले पठाएको थिएँ त्यो हामी सेन्जनमा गयो नि रोलेक्स सेन्जनमा गयो नि अस्ति हामी हो त्यो सेन्जनमा त्यो हामीले सबै सामानहरू सस्तो पाउँछ भने नि बित्तिकै लोभमा क्या त्यहाँबाट गोराले बार्गेन गरेको कति भन्यो कि घडीलाई 800 कि कति भने सुरुमा 800 कि 1200 हामी सेम त्यो 200 मध्ये भन्यो कि 225 800 मा दियो त्यो रोलेक्स आधा दाम हुँदैछ के US डलर के हाम्रो डलर ए त्यो डुप्लिकेट ज्याकेटहरू कति भयो नि 1600 भयो नि 200 कति
200 मा डेकोरेसन चाहिँ हरिफ छ यो त्यसको उयो हो क्या यो सेम्पल होइन खतरा हो नि यो प्लाजा त है होला मान्छे यतिखेर जबले छ नि त धेरै होइन जाउँ लामो छ यो त है वा अस्ति त उताबाट छिर्यो कि हामी उताबाट छिरेको होइन चिसो भएको छ अहिले एसीले हो यो एसी चिसो अर्कै हुन्छ क्या फेरि के चाहिँ भित्ताबाट ए चिसो आएको छ भनेको ए त्यो भित्तातिर चिसो आयो भने चाहिँ त्यो ऊ पाउँदो रहेछ है के अरे त्यो उसु लागेर त्यो धुम्म भएको हुन्छ नि हुमिडिटी अनि भित्तातिर चिसो आउँछ नि आउँछ कि आउँदैन त्यो उसतिर पाउँछ है त्यो सानो त्यो राखिदिएपछि त्यो राखेको छ थाहा छ होला नि पानीलाई हो त्यो राखिदिएपछि त्यसले त्यो उ गर्छ है त्यो सबै सबै हो त्यो चाहिँ राखिदिनुपर्छ त्यो जति पाउँदो रहेछ त्यो पो रहेछ त्यो त्यहाँ स्टेसन होइन खतरा हो नि त्यो पनि अब त्यो उयो भयो भने त्यो सबै लिङमाले नै क्याप्चर गरे त्यो नेपाली त लिङमा मात्र होला है त्यहाँ है जिग्लाटको लिङमा उसले स्पिड बढाउनै सकेन नि त्यहाँ काम थुप्रो हुन्थ्यो होइन ए यताबाट अमरदाई
खतरा बनायो अस्ति अलमलेको यहाँ त यहाँबाट हो त्यहाँ अलमलिन्छ उहाँ पर होइन खतरा बनाएको छ है मल चाहिँ भयङ्कर खर्च गरेर बनाएको छ यो टुरेन डुरेन कस्तो लाग्छ मिठो लाग्छ कि लाग्दैन हो ए यताबाट के यताबाट हो बाटो यता खतरा बनाएको छ है लेडी बोबो यहाँ चाहिँ अलमलिन्छ है हो कि होइन यो मल 2 यता रहेछ यो मल 2 यताबाट बाहिर निस्किने यताबाट जाउँ त यो मलको यो चाहिँ रोड हो रोड हो यो रोड हो यताबाट अघि हामी यताबाट यो हेर्नु अघि निस्केको अघि हामी यता छिर्यौँ होइन त दामी छ अरे पनि दामी हुन्छ तल्लो ए अघि हामी यताबाट आएको होइन ए यो बाटो गाउँकेटाको चाहिँ सस्तै हो नि होइन नयाँ बाटो यो हो सेन्सर टाइपको हो कि अब यो बाटो चाहिँ निस्केको थिएँ नि हो दामी नि बाटो
खतरा यो अहिले बनाएको होइन आममा माथिहरू त के हो रिङ्गटै लाग्ने यार पहिला यहाँ मुनि म काममा जाँदाखेरि यहाँ तल बस्थेँ यार यहाँ तल क्या अहिले यस्तो बनायो यो ठाउँ त हो स्विमिङ पुल फिटनेस सबै त्यो जगिङ गर्ने सबै माथि नै हो जुलुङको राति हो है जुन चाहिँ मधुरो हो ए जुनको त बत्तीले गर्दाखेरि नै उयो भइसक्यो बेलुका चाहिँ हिँड्नु दामी छ है पानी भन्दा नि समुद्रमा पानी के डाइभिङ गर्ने त्यसको त भाँडा त पानीभित्र गयो नि त होइन तर तिनीहरू त्यो उसबाट चाहिँ माथि चाहिँ नआउँदो रहेछ कसरी नआउनु के कम्प्युटर के सिस्टम होला तिनीहरूको है ए त्यो तिनीहरूको त्यो बसेको उसमा त्यो तल्लोबाट चाहिँ पानी मुनि ढक होला नि त भ्याकुम खालको होला नि त्यो माथि भ्याकुम के त्यो ढकले चाहिँ पानी त्यो माथि चाहिँ नआउने क्या पानी त्यहाँबाट डाइभ हाल्ने मुनि उनीहरूको त अब त्यस्तै टेक्नोलोजीले आइडियाले बनाएको नि सबै पानी भित्र जाँदा हामीले छुन्छ नि त पानी छिर्नुहुन्छ क्या पानी अचम्मै माथिबाट यस्तो झरौँ नि अस्ति मैले यहाँबाट भिडियो खिचेको थिएँ यहाँबाट दिउँसो त दामी देख्थ्यौँ हिँड्नु पनि राति राम्रो हुन्छ हो राति चाहिँ मजा छ है जक्सन चाहिँ यहाँबाट चाहिँ मजाको देख्छ त्यो त हङकङमा त बिहान होला नि खास त होइन चाइनातिर मात्र हुन्छ है सेन्जेनतिर के त सजिलो निस्क्यो त्यहाँ त्यो पार्ट हामी मस गरेर ठाउँ क्या त्यहाँ पार्ट हामी जाति भएको ठाउँ तिन ट्याक्कै निस्किँदा चाहिँ तपाईँ जाउँ नजिक दि त हो नि होइन टक्क गयो
चाहिँ दामी छ सुन्नु नि त्यो टक्क कानमा सुन्नु होइन हिँड्दै जानु भागवान आएको छ त्यो गीत युट्युबर नै हो त्यस्तै अब त्यो नै गर्ने अनि त्यो सुरक्षाको पनि आएको छ अब त्यही हो सबैको अब स्ट्रगल त सबैको जिरै हो दुःखै हुन्छ होइन अब दुःखैबाट त हो तर त्यस्तैले गर्छ नि त मान्छेको लाइफमा उनीहरूको रातिकै हो अस्ति मैले 300बाट यो के अरे उसँग चाहिँ चिनाहरू साह्रो डराउँछ हौ किन त्यस्तो भएको यो हो साङ्लेसँग साङ्ले चाहिँ के उयो हो कि डेन्जर साङ्ले त झन् साङ्ले खाइदिन्छ त नि कि साङ्ले चाहिँ भगवान् हो रातिको युनलोङ होइन कति बज्यो अहिले 10 बजेछ यो पनि म्याकमा 24 आवर हो है तर यो म्याक भन्दा पल्लो म्याक राम्रो छ है सर्भिसहरू सर्भिस पल्लोपट्टि राम्रो छ यिनीहरूको रातिको अलिअलि गर्छ अब बिजनेस हो डान्डा मान्छेहरू मार्छ लडाइँ त राम्रो होइन नि त लडाइँ त संसारमा कसलाई पनि राम्रो होइन नि लडाइँ हुने बित्तिकै अब त्यो उता हुने बित्तिकै संसारलाई नै असर पर्छ नि त के चाहिँ बाहिर को निमेश निवेश त त्यहाँ छैन नि अहिले निवेश त अर्कै साइड हो नि तिनीहरूलाई अर्कै खै कतातिर लगेछ लान्थ्यो नि कहाँ लान्छ होला के अरे उता पो लान्छ होला तिनीहरूलाई त अब के अरे लामाले अहिले उसमा गरिरहेछ अनि पैसा पनि राम्रै दिने भनेर भनेको रहेछ अस्तिको भन्दा पनि पैसा अलिक राम्रै दिने भन्यो अहिले चाहिँ तर अलि होल्डमा राखेको रहेछ भोलि पर्सिदेखि कहिलेदेखि काम हुन्छ तिनीहरू त्यही कुमार दादा मैले त्यहीँ नचल्नु है भनेर भनेको युनलोङ पनि लामो हिँड्यो आमा राति 10 भइसक्यो यस्तो बिजी छ है आमा आज मार्क्सिस पऱ्यो भने त अनि के हुन्छ होला फेरि टेन्सन सुरु हुन्छ त नि पैसा परेपछि त दुश्मन हेरेको फेरि पैसा परेर फेरि केही मान्छेलाई फेरि पैसा पर्नुपर्ने भन्छ त के हो दुश्मन हेरेकै हुन्छ त नि राम्रै हो
ट्यालेन्ट हो मान्छे ट्यालेन्ट नभइकन कहाँ त्यस्तो गर्छ त मान्छे ट्यालेन्ट हो राम्रै मान्छे नभए कहाँ त्यत्रो गानाहरू हिट हुन्छ त होइन नेपालमा के छ दुश्मन हेरेको होइन हामी कहाँ 68 मा होइन अल द वे अहिले फेरि यो हरियो के अरे हरियो ट्याक्टर बोलेको पनि जानु हुँदैन है फेस्टिभल गर्ने के होइन एकछिन के हतार छ र होइन आफ्नै लागि पनि हो मान्छे किन बसिराख्नु पर्यो त होइन गरेको छ बेम्बोको काम चाहिँ हरिक छ भाडा ट्याक्स पनि तिर्नु पर्यो होला नि कता यता त सर्टकट ठुलो मान्छेलाई त अनि बाटो दिनु पर्यो दुश्मन हेरेको हो त हरिफ छ है यो पनि सर्छ भन्छ के गर्छ बजार दुश्मन हेरेको हुन्छ एन्डिङमा अब यो हँसाइ चाहिँ हरिक हुन्छ खतरा होइन यो हँसाइ चाहिँ महँगो छ क्या अस्ति कुमार दाईको फेरि हो कुमार दाईलाई चाहिँ के अरे कन्टेन्टको लागि चाहिँ कुमार दाई लानुपर्छ कि कुमार दाई अस्ति 38 नम्बर 38 नम्बर गयो 38 नम्बर गएर कुमार दाल ठ्याक्क हाम्रो त्यो कामतिरको एउटा साथी त हिँड्दै पो आइरहेको थियो अनि माथितिर बेलुकातिर माथितिर पो छैन भनेर के अरे जाने भनेर भन्दै थियो कति बज्यो पानी ए बुझ्छौँ यो हाम्रो मानपाटकै यो चाहिँ मानपाटको यो यस्तो छ बसाइ मानपाटको यहीँ सिउपिन वाइ
हजुर सेन्टर छ नि यहाँ पनि एकदम हो जक्सन हो नि यो त रातभरि खुल्ला हुन्छ होइन 24 आवर साह्रै जक्सन छ हो यो हाम्रो साथी हो पनि सुना के जुस खाउँ त सिम्पल जुस कुन चाहिँ त्यो त कहाँ खान्छ आमा त्यो त कहाँ खान्छ नभए एउटा सानो होइन पानी खान्छु म पानी खान्छु म्याङ्गो जुस दिनु त्यसो अरू त खाँदैन हो त्यो तलको दिनु नि हो त्यो चाखौँ नयाँ स्टाइल हो होइन ठिकै छ सुजन पनि यहीँ ठ्याक्क यही घर है सुजनको पनि घर छ जाउँ ती पार्कमा बस्नु सेन्टरमा छ एकदम जक्सनमा छ हाम्रो मान साथी हो पनि जाउँ यहाँ त पनि छैन यो चाहिँ 24 आवर होइन मुनि चाहिँ यस्तो छ 24 आवर ओके सब ल यताबाट यस्तो दामी बनाइदिएछ हिँड्ने ठाउँ यो हो ढोका चाहिँ यो माथि जाँदैछ मान साथीको यताबाट पनि छिर्छ होइन बाटो दुईटा बाटो सक्छ खेल्ने सबै गर्दैछ नि हो बच्चाहरू खेल्नेहरू
शीतल छ है। अब आयो साथीको मजाले अब बस्यो। यो ठाउँ त शीतल बेलुका कस्तो राम्रो छ नि यो ठाउँ त। बेलुका बस्नु एकदम सेफ्टी छ बच्चाहरूको लागि के होइन।